अब हामी त्यो ठाउँमा त पुग्यौँ तर त्यो ट्रेन चढ्ने ठाउँ चाहिँ अहिले क्लोज रहेछ अनि त्यहाँबाट ट्रेनको पट्टि गाइज हामी अहिले अर्को ठाउँमा पुग्यौँ 5मा अघि चाहिँ 3मा गएको थियो भापी अहिले 5 आएको छ 5मा चाहिँ मन्दिर छ हेर्नु मन्दिर हेर्नु यता चाहिँ म्याप छ यत्रो सुनसान कोही छैन म यता इग्नोर गर्ने केही छैन म एक्लै भुटिया ठाउँमा अब म भूतको पास गइरहेको छु सुनसान इलाका सिर्फ म मात्रै एक्लै हेर्न सक्नुहुन्छ गाइज हेर्नु है त्यसलाई चाहिँ यो पछाडिको चाहिँ इग्नोर गर्ने है बस गाइज अब म भूतको पास गइरहेको छु गाइज सुनसान इलाकामा रोशनी पनि छैन रोशनी पनि नभएको ठाउँमा रोशनी पनि छैन यता के यो त फोनकोले अलि फोन छ त्यसको लाइटले है भूतको ठाउँ गइरहेको छु सुनसान म मात्रै एक्लै केही छैन खोला छ जङ्गल छ म छु यो छ पानी खोला झरना जङ्गल पहाड म हजुरहरू अनि यो मोबाइल मात्रै छ यो ठाउँमा चाहिँ अहिले अरू केही छैन यो ठाउँमा अन्धेरो पुलिसलाई कस्तो छ हेर्नु गाइज यस्तो कालो अन्धेरो बाटोमा देख्नुभयो गाइज यता केही छैन यति डराउनु छ यता गाइज यत्रो कालो अन्धेरोमा म यो जङ्गलको बिचमा यता खोला यतापट्टि खोला छ यता वरिपरि सबै जङ्गल छ अनि म छु बस यति मात्रै छ यो जङ्गलमा जङ्गल पानी पहाड म मात्रै छु गाइज यता चाहिँ यता कोही मान्छे छैन देख्नुभयो गाइज कोही छैन अब म यति सालसम्म के गर्छु होला म केही खानेकुरा छैन किराहरू खानुपर्छ अब मलाई पानी पिनी खाना खाने केही छैन मसित अब म सुनसान बाटोमा म एक्लै कति डराउनु जङ्गलमा राइट अब म भूतको पास जाँदैछु गाइज म अब भूतको पास त्यो सनलाइट त थाहा छैन तर अब म भूतको पास जाँदैछु गाइज भूतको पास डर लागिरहेको छ डर लाग्यो गाइज डर लाग्यो अब म भूतको पास जाँदैछु म अब डर लाग्यो
भागो ए भागो ए भागो ए भागो भागो भूत ए भागो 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 भूत गयो गाइस मान्छे भए पनि भूत भए पनि यहाँको पानी कति सफा छ गाइस हेर्नु हेर्नु गाइस हेर्नु है गाइस भूत भए पनि मान्छे नभए पनि भूत भए पनि मान्छे नभए पनि जे भए पनि यहाँको पानी कति सफा छ यो चाहिँ इग्नोर यता खोलामा ध्यान दिनु होला यो चाहिँ यता चाहिँ ध्यान नदिने यो केही छैन यता बस खोलामा मात्रै ध्यान दिनु कति सफा खोला है है ढुङ्गा पनि छ पानी लास्टै सफा है है कति सफा है गाइस त्यो गाइस अघिको त यत्तिकै बनाउनलाई हो तर गाइस तर यता साँच्चीमा धेरै नै अँध्यारो छ गाइस यता त अब यो कति धेरै बनाएको मलाई पनि बनाउन मन लाग्यो यही गुफा हुनको मलाई पनि बनाउन मन लागेन म कति अँध्यारो है लास्ट अँध्यारो कति डल्ला गरेको होला है अघि किन यस्तो गरेको होला यस्तो ढुङ्गाले माथिको माथि गाइस यस्तोलाई यो ढुङ्गालाई एउटा ढुङ्गाले पट्टान मलाई पनि बनाउनु सबै भगवान यता आएर आयो बसेर अनि त्यही भएर विश पुरा हुन्छ अनि त्यही भएर अब म पनि आफ्नो विश पुरा हुनलाई म अब बनाउन गइरहेको छु राम्रो मन्दिरमा घुम्यो अनि त्यो विश पनि पुरा भइसक्यो अब दुवा राख्छौँ है अनि अब चाहिँ हामी खाना खान गइरहेछौँ अब हामी डाइरेक्ट खाना खाने ठाउँमा गएर मिलाउनु भयो
गाइस मेरो अब खाना आयो अब म खाना नाच्छु अघि चाहिँ मेमोरी फुल भएको थियो त्यही भएर डिलिट गरेको थिएँ त्यही भएर भ्लग बनाइएन अहिले अब खाना मेरो गाइस गाइस अब हामी लास्ट एउटा ठाउँमा जाँदैछौँ गाइस अब हामी चारको ठाउँमा आयौँ यो चाहिँ अलिक भ्यू पोइन्ट गाइस हेर्नु कस्तो डाँडा ए हो खै मलाई यो सम्म जाने डाँडा के अलि पछाडि हो न गाइस हजुरहरुको लागि एउटा सरप्राइज छ यो चाहिँ हजुरले यसमा केही समझ आएको छैन होला तर यता चाहिँ हाम्रो बुद्ध भगवान सुत्नुहुन्छ यो टाउको यो घाँटी यो पेट यो खुट्टा गाइस यता सबै कुरो लाइन केही देखेको छैन अब चाहिँ यो फोटो नै चित्त बुझाउनु होला है अनि हजुरलाई यो थाहा नआउन छ भने यो सर्च गर्न सक्नुहुन्छ गाइस हेर्नु अघि त के भन्छ न कुखुराको झोल खोज्राएको अनि बाबाले भन्नुहुन्छ कुखुरा आयो भने उठाउँछ आयो चाहिँ झुट हो तर हेर्नु हजुर ल हुन्छ ल अनि गाइस यो भ्लगलाई यहीँ एन्ड गर्छु नि अब मिलाउँला नेक्स्ट भिडियो तबसम्मलाई गुड बाई